आएको छ भन्नु होला। हामी चाहिँ गाडीमा छौँ, हामी निरन्तर सेवामा छौँ। हामी अहिले हाम्रो टिम नेपाल र टिम पल्सा चाहिँ लगातार हिँडिरहेका छौँ हामी। र आज हामी कहाँ हिँडेका छौँ म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ हामी जोरपाटीमा छौँ, जोरपाटी एरियामा छौँ। ओके, र हामी यहाँ आउनु कारण चाहिँ जस्तो अब हुन्छ नि हाम्रो अहिलेको एकदमै गाह्रो स्थितिमा छौँ हामी। अक्सिजन छ तर सिलिन्डर छैन। त्यही भएर तपाईँलाई एउटा चाहिँ आग्रह गर्न आएको हामी चाहिँ तपाईँहरूसँग चाहिँ सिलिन्डर छ भने, खाली सिलिन्डर छ भने चाहिँ हामीलाई दिनु होला। हामीले चाहिँ हुन्छ नि त्यो सिलिन्डरमा अक्सिजन भरेर अर्को 2 जनाको चाहिँ हुन्छ नि ज्यान बचाउने चाहिँ कोसिस गरेछौँ। र बाँकी कुरा हामी हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तजीबाट सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो टिम नेपाल र पल्सा टिमबाट र अप्ठ्यारोमा परेको नागरिकको लागि सदा सर्वदा हाम्रो टिम नेपाल र पल्साको टिम हामी लागिरहेका छौँ। यदि हजुरहरूको घरमा अथवा कुनै कारखानाहरूमा कुनै ग्यारेजहरूमा तपाईँहरूसँग खाली सिलिन्डर अक्सिजनको छ भने हामीलाई केही समय सापटी दिनुहोला। तपाईँले दिएको त खाली एउटा सिलिन्डरले हरेक 2-4 जना बिरामीको हामीले ज्यान बचाउन सक्नेछौँ। र हामी विभिन्न ठाउँहरूमा खाली सिलिन्डर कलेक्सन गरेर काठमाडौँको ग्यास उद्योगहरूले अक्सिजन दिन नसकेर हामीले काठमाडौँ बाहिर 100वटासम्म सिलिन्डर लिएर गएर ट्रकमा भाडामा लिएर गएर काठमाडौँ बाहिरबाट भरेर कमसेकम एक दिनमा 100वटा सिलिन्डर वितरण गर्न सकियो भने 100 जना नेपाली आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीलाई हामीले जोगाउन सकिनेछ। यो कोभिडको बेलामा सबैलाई सहयोग गरौँ भन्न म आह्वान गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई के आह्वान गर्छु भने प्लिज तपाईँहरूले हामीलाई तपाईँहरूको कारखानामा घरमा भएको सिलिन्डर दिनुहोला। तपाईँको एउटा सिलिन्डरले एउटा व्यक्तिको ज्यान बच्नेछ। हरेक सेकेन्डमा अक्सिजनको खाँचो भएर छटपटाइरहेका हजारौं बिरामीहरूको चाहिँ आफन्तहरूको फोन आइरहेको हुन्छ, मान्छे रुँदै फोन गर्नुभएको हुन्छ। हामीले सकेको सेवा दिन सकिरहेका छैनौँ। आजभन्दा 2 दिन अगाडिसम्म हामीले प्रशस्त मात्रामा ग्यास वितरण गर्न सकेका थियौँ। अहिले सरकारले स्वास्थ्य मन्त्रालय र सिसिएमसीले अब विभिन्न बाना बनाएर हामीलाई दिएको छैन। 2 दिनसम्म त त्यो हिजो र आज हामीलाई दिएको छैन। र हामीले काठमाडौँमा ग्यास नपाउने अवस्था भइसकेपछि विभिन्न जिल्लाका ग्यास कम्पनी सिडिओहरूसँग अनुमति लिएर हामी त्यो ठाउँतिर जाने तयार गरिरहेका छौँ। हाम्रो टिम र पल्साको टिम र जस्तो सुकै अवस्था आए पनि आफ्नो स्वास्थ्यलाई खातिर राखेर पनि हामीले तपाईँहरूको स्वास्थ्यप्रति सचेत छौँ। जसोतसो तपाईँहरूको प्राण जोगाउन हामी कोभिडसँग अहिले जुझ्ने बेला हो। अहिले कसैसँग राम्रो नराम्रो भन्दा पनि हरेक नेपालीहरूले अक्सिजन नपाएर छटपटाइरहेका नेपालीहरूलाई हामी जोगाउनुपर्छ। प्लिज तपाईँ घरमै बस्दिनु होला। तपाईँ घरमा यदि सुरक्षित बस्नुभयो भने तपाईँ सुरक्षित हुनुहुनेछ, तपाईँको परिवार सुरक्षित हुनेछ। तपाईँको परिवारपछि टोल समाज सुरक्षित हुँदै हाम्रो सारा देश सुरक्षित हुनेछ। थप पल्सीबाट थ्याङ्क यू विमलजी। र विमलजीले भने जस्तै तपाईँहरूको घरमा चाहिँ खाली सिलिन्डर अक्सिजन ग्यासको सिलिन्डर छ भने प्लिज सम्पर्क गर्नु होला। मलाई मेरो पेजमा गर्दा पनि हुन्छ, नभए हाम्रो टिम नेपालको पेजमा गएर सम्पर्क गर्दा पनि हुन्छ। हाम्रो हटलाइन नम्बर छ 98511। तपाईँलाई भन्दैछु 98511 02652 अनि 98511 02652 भयो। फेरि 98511 02653, फेरि 98511 02654। मैले तपाईँलाई चाहिँ नम्बर पनि एकछिनमा दिनेछु। मैले पेजमा फेरि मैले अलि एकछिनमा स्ट्याटस लेख्नु पनि छु। सो तपाईँहरूसँग छ भने प्लिज दिनु होला खाली सिलिन्डर। हामी चाहिँ कलेक्सन गर्दै हिँडिरहेछौँ, काठमाडौँको गल्ली गल्लीमा हिँडिरहेछौँ। किनभने अब हामी 1-2 दिनभित्रै हामी आउट अफ भ्याली जाँदैछौँ, 12 जिल्ला जाँदैछौँ हामी। यहाँदेखि खाली सिलिन्डर लिएर जाँदैछौँ र त्यहाँबाट हामी भरेर लिएर आउँदैछौँ काठमाडौँमा। त्यही नै अब हामीले चाहिँ हाम्रो चाहना भनेकै कुनै पनि नेपालीको अक्सिजन अभावमा मृत्यु नहोस्। हामीले सबैलाई धेरै फोन आउँछ, हजारौं फोन आउँछ। सबैलाई सुविधा दिन नसकेकोमा हाम्रो टिम र पल्साको टिम हामी क्षमा प्रार्थी छौँ र हरेक नेपालीलाई हामी सेवा दिने प्रयत्न गरिरहेका छौँ। तर विवश र बाध्यता हामीसँग भएको थोरै असीमित स्रोत र साधनले हामी काम गरिरहेछौँ। धन्न हामीले इन्डियाको अवस्था देखेर नेपालमा लकडाउन हुनभन्दा 1 हप्ता अगाडिको हाम्रो धन्न तयारी थियो र आजसम्म 600-700 जना बिरामीलाई बचाउन हामी सफल भएका छौँ। जसो तसो भए पनि तपाईँको अप्ठ्यारो पर्दा
घर घरमा आउनेछौँ। आज अक्सिजनको कुरा होइन, भोलि रोजगारको कुरा हुन्छ, भोलि शिक्षाको कुरा हुन्छ, भोलि स्वास्थ्यको कुरा हुन्छ, भोलि समानताको कुरा हुन्छ। हरेक समस्यामा तपाईँहरूसँग हातेमालो गरेर बढ्नेछौँ। सबैले हामीलाई सहयोग गरिदिन हामी अनुरोध गर्दछौँ। ओके, र अहिले हामी जाँदैछौँ। भर्खर मात्रै हाम्रो जोरपाटीमा हाम्रो शुभम भन्ने हाम्रो एकजना शुभम प्रो हुनुहुन्थ्यो। हाम्रो मलाई एकदम माया गर्ने भाइ शुभम फुल्नेमा बिर्सेँ मैले। शुभम प्रोले चाहिँ उहाँको अङ्कलको एउटा ग्रिल उद्योग रहेछ, टिएस ग्रिल उद्योग। उहाँ त्यहाँबाट चाहिँ 3वटा खाली सिलिन्डर, ठुलो सिलिन्डर चाहिँ हामीले खाली दिनुभएको छ। र त्यो पनि हामीले 12 जिल्लामा गएर त्यहाँको अक्सिजन कम्पनीमा गएर भरेर ल्याउनेछौँ अब छिट्टै नै। र काठमाडौँमा हामीले लगभग 100वटा सिलिन्डर चाहिँ ल्याउने कोसिस गर्नेछौँ। र हामी यहाँ अहिले कुन ठाउँमा हाम्रो 2टा गाडी हामी टिम आएको अहिले फोन गरेको। ए साथी गाडीको फोन गर न। हामी चाहिँ फोन गर्दै सिलिन्डर ल्याउँदैछौँ। हामी टेम्पो पार्क आइयो र तपाईँहरूलाई मैले एकछिनमा नम्बर दिनेछु, हटलाइन नम्बर पनि दिनेछु हाम्रो टिम नेपालको। साथसाथै मलाई पनि तपाईँहरूले चाहिँ मेसेज गर्दा हुन्छ पल्सा अफिसियल फेरि फेसबुक पेजमा। तपाईँहरूसँग कतै छ भने खाली सिलिन्डर छ भने तपाईँहरूले फिर्ता गरी तपाईँहरूले हामी फिर्ता गर्नेछौँ। त्यो अक्सिजन सक्ने बित्तिकै तपाईँहरूले फिर्ता गर्नेछौँ। अर्को कुरा, हाम्रो अक्सिजन निःशुल्क हो। हाम्रो अक्सिजनको कुनै पनि पैसा तिर्नु पर्दैन। हामीले अप्ठ्यारोमा परेको नागरिकलाई जसले पैसाको अभावमा हुने खानेहरू त सरकारी महँगा हस्पिटलमा उपचार गर्नुहुन्छ होला। पैसाको आर्थिक अभावमा कुनै पनि नेपाली दाजुभाइले रोग र भोकबाट मर्नु नपरोस् भनेर निःशुल्क अक्सिजन सेवा हो। जुन यो अक्सिजन सेवा हाम्रो टिम नेपाल र पल्सा फाउन्डेसन पल्साको टिमबाट हामी सञ्चालन गरिरहेका छौँ। र सरकारी हस्पिटलमा बेड नपाएर छटपटाइराख्नु भएको बिरामीहरूको लागि हामीले एउटा हस्पिटलको गल्लीमा राखेर भए पनि अक्सिजन दिएर भए पनि हामी जोगाउने प्रयत्न गर्नेछौँ र लागिरहेका छौँ। थ्याङ्क यू। ओके, तपाईँहरूमा लाइभमा आउनु कारण चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्नु कारण चाहिँ त्यही हो, किनभने हामी अब काठमाडौँमा सिलिन्डरको एकदम अभाव भइसक्यो होइन। यहाँ अक्सिजन छ तर सिलिन्डर छैन, खाली सिलिन्डर छैन। त्यही भएर सिलिन्डरको आवश्यकता परिरहेको छ हामीले अहिले। त्यही भएर तपाईँलाई रिक्वेस्ट गर्न चाहिँ म लाइभमा आएको। हामी पिपल बोर्डमा आयो भनौँ न, आवाज सुनिएन। हामी चाहिँ यहाँ उसको टेम्पो पार्कमा आयो भन न। रामहिटी भने तिमीलाई थाहा छ? खै थाहा भएन मलाई त। रामहिटी भने कता हो? पिपलको बोर्डमा आयो भनौँ न। मेन सोध्ने कि यसरी सोध। दिदी रामहिटी कता हो? रामहिटी ओह्रालो यता ठ्याक्कै हो यो। थ्याङ्क यू। अलि सुनिने बनाऊ न फोन। ओके, अलि अगाडि हामी पिपलको बोर्ड छौँ भन न, कता आउनु भयो? मन्दिर सुन्नु न, यो हामी पिपलको बोर्ड छौँ क्या, टेम्पो पार्क पिपलको बोर्ड छ नि। यहाँ माथि टेम्पो पार्क छ नि, पासाङ लामु शेर्पाको चोकबाट आसी। कुन ठाउँ आउनु पर्यो भन्नु न हजुर। बौद्ध तिनचुली हो यो? तिनचुली हो? रामहिटी नै थाहा भएन कतापट्टि। रामहिटी कता? रामहिटी हामी फर्किन्छ उता हो। हामी यही बौद्ध तिनचुलीको पिपलको रुखमा छौँ। फर्किनु पर्यो। ल फर्के फोन गर्नु पर्यो। हाम्रो कुरा साह्रै कि मलाई फोन खाना नबसी जहिले पनि यो लोकेसनलाई मलाई फोन हालेर दिए। यहाँ चाहिँ प्रब्लम छ हाम्रो चाहिँ बाटोघाटो प्रब्लम, लोकेसन प्रब्लम। तपाईँलाई म एकछिनमा यो नम्बर दिनेछु, हटलाइन नम्बर। त्यहाँ फोन गरेर तपाईँहरूले सिलिन्डर चाहिँ दिनु सक्नुहुनेछ। खाली सिलिन्डर दिनु होला, रिक्वेस्ट गरेका छौँ है प्लिज। अनि एक नेपालीलाई अप्ठ्यारो पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ। र हामी हरेक नेपालीहरू अशिक्षासँग, यो कोभिडसँग, बेरोजगारसँग, भुकमरीसँग जुधेर यो राष्ट्रलाई सुखी र समृद्धि बनाउनुपर्छ। हामी भाषण होइन र आश्वासनमा होइन, हामी रियलै काम गर्नुपर्छ। हरेक नेपालीहरू
यो बेलामा तपाईहरु जो जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट दुखी गरिब अशक्त असहायको सेवा गर्नुस्। हामीलाई नै सहयोग गर्न पर्छ भन्नु छैन र हरेक व्यक्तिले हरेक आफ्नो घरबाट आफ्नो टोलबाट सहयोग गर्न सक्नुहुनेछ। ओके मलाई के फोन गरेर मलाई लोकेसन भन्नु ल कहाँनिर मलाई बोल्न दिदेऊ न। ओके र तपाईहरुलाई कस्तो छ आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीलाई केयर गर्नु होला, आफ्नो समाजलाई केयर गर्नु होला। हामी चाहिँ यहाँ बाटो हरायौँ र फेरि पनि भन्छु तपाईहरुलाई अहिले चाहिँ अक्सिजन ग्यासको अभाव सँगसँगै त्योभन्दा पनि डबल अभाव चाहिँ अहिले सिलिन्डरको छ। खाली सिलिन्डर चाहिँ दिनु होला हामीलाई छ भने र तपाईहरुले फिर्ता गर्नेछौँ हामी। ओह्रालो त्यो होला कि त्यो होला रामेटी मन्दिर यही हो। मन्दिर यही हो। ओके फोन उठेन हाम्रो। ओह्रालो त्यो होला सायद रामेटी कपनतिर जाने बाटो हो। उमेशी त्यो बाटो त्यो हो कि त्यो रामेटी ओह्रालो त्यही हो होइन कपनतिर जाने बाटो के बौद्धतिर जाने बाटो हिजोबाट चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयले बन्द गरेको छ र अहिले चाहिँ गाह्रो के भएको छ भनेपछि हामीले चाहिँ फ्रीली फेरि बाँड्न पनि पाइरहेको छैनौँ किनभने मन्त्रालय स्वास्थ्य मन्त्रालयले चाहिँ रोक गरेको छ होइन अनुमति बिना चाहिँ नबाँड्नु नदिनु भन्नुभएको छ। यसले गर्दा हामीलाई अलिकति गाह्रो भइरहेको छ फेरि र हामीले भनेको पैसा तिरेर होइन पैसा नतिरिकन फ्री सर्भिस हो हामीले र अप्ठ्यारोमा परेको नागरिकको लागि सेवा गरिरहेका छौँ र तपाईहरुले हातेमालो गर्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट गरेर हामीलाई काम गर्ने हौसला दिन सक्नुहुन्छ र आगामी दिनहरुमा पनि हामी दुई टिम मिलेर नयाँ कार्यक्रमहरु पनि लन्च गर्दैछौँ। यसमा तपाईहरुको माया सद्भाव ममताको खाँचो छ। वास्तवमै देशमा अप्ठ्यारो पर्दा हामी एक युवा भएर यो राष्ट्र र राष्ट्रियता र नेपाल र नेपालीप्रति एकदम सचेत भएर हामी काम गर्न जरुरी पर्छ किनभने आफ्नो पेसा व्यवसाय जे जसो भए पनि राष्ट्रमा अप्ठ्यारो पर्दा रियलै हामी फिल्डमा निक्लेर काम गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यो हिसाबले आफ्नो तर्फबाट हामी सजग भएर हामी काम गर्न आह्वान गर्छौँ। हजुर र हामी 12 जिल्ला जाँदैछौँ। 12 कुन ठाउँ चाहिँ 12 को औद्योगिक क्षेत्रमा जाँदैछौँ हामी र त्यहाँ चाहिँ अक्सिजन हामीले रिफिल गर्दैछौँ। त्यहाँ पुगेर त्यसको लागि चाहिँ हामीले खाली सिलिन्डर चाहिरहेछ। इफ हामीले चाहिँ पाएन भने पनि हामीले सिलिन्डर किनेर भए पनि हामी लिएर जानेछौँ। हामीले चाहिँ अब आदि किनेर पनि छौँ हामीले होइन किनिसकेका छौँ। पहिला जुन किनेको सिलिन्डर छ त्यो छँदैछ हामीसँग तर अरू पनि चाहिरहेछ हामीलाई। बाजुरादेखि रातदेखि फोन आइरहेछ 25 जना बच्चाहरू कता बाजुरामा यो फोनै उठायो नि बाजुरामा 25 जना बच्चाहरू छन् एउटा आश्रममा अब खानालाई खाद्यान्न छैन रे पठाइदिनु पर्यो भनेर फोन आछ र नागरिकको यति भरोसा छ सम्भवतया हाम्रो काम गरेको विश्वासले जसरी देशैभरि अप्ठ्यारो पर्दा हामी सँगै हिँडेका थियौं। अघिल्लो बारी पहिरो जाँदाखेरि पर्साको टिम र हाम्रो टिम हामी सबै कालीकोट अनि बागलुङ अछामको रामारोसम लगायतका देशका विभिन्न ठाउँहरूमा हातेमालो गरेर अप्ठ्यारोमा परेका नागरिकको लागि सेवा गरेका छौं। यो अभियान जारी रहनेछ। तपाईहरुको साथ सहयोग माया रहिरहोस् भन्न चाहन्छु। आगामी दिनहरुमा अझै तपाईहरुको माया ममता भयो भने अझै हौसला तपाईहरुको भयो अझ राम्रा काम गर्नेछौं। तपाईहरुलाई आह्वान गर्छौं। हुन पनि हामीलाई के विश्वास छ भने तपाईहरुको माया ममताले गर्दा हामीलाई कोभिडको पनि साँच्चै नै डर लाग्दैन किनभने धेरै अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सहयोग गरिरहेछौं। बिहानमा हामी उठेर 4 बजे उठेर हामी खाना बनाएर थापाथलीनिर 250, 300, 400 जनासम्म हुनुहुन्छ त्यहाँ। त्यसपछि हाम्रो माल अस्पतालमा 100 जना हुनुहुन्छ। विभिन्न हस्टेलका बिरामी कुरुवाहरू हुनुहुन्छ। त्यसपछि फेरि हामीले मठ मन्दिरमा बस्ने हुने असहाय अशक्त मनोरोगीहरूलाई त्यहाँ पनि खुवाउँछौं। फेरि दिउँसोको टाइममा हामीले अक्सिजन वितरण गर्छौं र फेरि दैनिक ज्याला मजदुर गरेर खानेहरूको घरमा बालबच्चा हुनुहुन्छ। 8-10 दिन काम बन्द भइसकेको छ। जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने मजदुरहरूको चुलो बल्न छोडिसकेको छ। जसका साना बालबालिकाहरू हुनुहुन्छ। तपाईँ हामी त घरमा बसेर 2-3 छाक टन्न खाँदा हाम्रै देशका आखिरी ती दाजुभाइ न हो भोकै टुलु बसिराख्दाखेरि हाम्रो मनले मान्दैन र हामीले मिलेर काम गरेका छौं।
हरेक नेपालीलाई रोगबाट र भोकबाट र हरेक नेपालीको अप्ठ्यारोमा साथ दिने प्रयत्न गरेका छौं। हामीले अब नयाँ नयाँ कार्यक्रमको पनि लन्च गर्दैछौं। अब हामीले तपाईहरुको लागि फ्री एम्बुलेन्स सेवा लामो समयको लागि सम्म जसले पैसा तिरेर सक्नुहुन्छ उनीहरुको लागि पैसा लिएर र पैसा नहुने निम्न वर्गको लागि हामी निशुल्क एम्बुलेन्स सेवा पनि हामी दुईटा टिमको सहकार्यमा हामी गर्ने छौं। त्यसको लागि केही आर्थिक सहयोग चाहिन्छ हामीले हाम्रै टिमको सदस्यबाट र सहयोग गर्न चाहनुहुने हामीले त्यसरी कसैसँग हामी सहयोग माग्दैनौं र इच्छा चाहनाले दिएको पनि हामीले नाइ भन्दैनौं। र हुन पनि यो लामो समयसम्म काम गर्दाखेरि दैनिक गाडीहरुमा हिँड्नुपर्छ, धेरै खर्च हुन्छ। तर हामीले हाम्रै स्रोत र साधनबाट र संसारभरि छरेर रहनेको बुवाआमा दाजुभाइ तथा दिदीबहिनी र विशेष गरेर बेलायतमा हुने ईशा गुरुङ दिदी र त्यसपछि हाम्रो इजरायलमा हुने सुनिता गुरुङ दिदी र भीम उपाध्याय सर र पल्साजीको विशेष हाम्रो सहयोगबाट हामीले काम गरिरहेका छौं र तपाईहरु पनि हाम्रो काममा हातेमाले गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भन्दै थप पल्जीबाट। हामी चाहिँ यहाँ सामान ठाउँ हेर्दैछौँ, अझै भएन हामी हराएर छौँ। लोकेसन अलिकति मिस्टेक भएछ र फेरि पनि भनेछु हामी अब बारा जिल्ला जाँदैछौँ, त्यहाँ अक्सिजन रिफिल गर्न जाँदैछौँ हामी 2-3 दिनभित्र। र त्यसको लागि हामीलाई चाहेको छ खाली सिलिन्डर। तपाईसँग छ भने प्लिज दिनु होला हामीलाई। हरेक सिलिन्डरले हरेक नेपालीको ज्यान बच्नेछ। प्लिज तपाईले दिएको एउटा सिलिन्डरले सयौं नेपाली नागरिकको ज्यान बच्नेछ। 2-4 दिन एकदम कोभिडले सताउँदो रहेछ, तपाईहरुले चाहिँ अब ख्याल नसम्झिनु होला। 1-2 दिन र 2-3 दिन त निकै कठिन बनाउँछ यसले। र उहाँको कुरा यही हो। हामी तपाईहरुलाई फिर्ता गर्नेछौँ त्यो सिलिन्डर। प्लिज अहिले गाह्रो परेको अवस्थामा चाहिँ एकले अर्कालाई सहयोग गरौँ। हामी सिलिन्डर चाहिँ कलेक्सन गर्दैछौँ, 3-4 दिनदेखि हामी कलेक्ट गर्दैछौँ। हामी चाहिँ यता हो ओके रामिटी यता रहेछ नि रामिटी कस्तो राम्रो ठाउँ है। तर यहाँ चाहिँ लकडाउन छैन जस्तो लागिरहेको छ, पुरै खुल्लै रहेछ, मजाले हिँड्नुपर्छ, अलिक केयर गर्नुपर्छ हामी। र पल्साको टिम र हाम्रो टिम मिलेर विभिन्न किसिमको उत्पादनका सामग्रीहरू पनि उत्पादन गर्दैछौँ। जुन उत्पादन गरेका सामग्रीले तपाईलाई प्रत्यक्ष सेवा दिनेछ र त्यसबाट बचेको केही पैसाले अप्ठ्यारोमा परेका नागरिक, दुखी, अशक्त, असहायहरूको सेवा गरिनेछ। र स्वयं हामी त्यसैबाट आत्मनिर्भर हुने कार्यक्रम आफै र आफ्नो संस्था र त्यही सामग्री उत्पादनबाट उद्योगबाट उत्पादन भएको सामग्री बेचेर तपाईहरुलाई सेवामा हामी समर्पित हुनेछौँ। यसमा हाम्रो पल्जीको ठूलो साथ सहयोग रहनेछ र निरन्तर फोन आइरहेको छ हाम्रो हटलाइन नम्बरमा। हामी यति दुःख लाग्छ, हृदय फोन आउँछ, हेर्नुहोस् यस्तो बेहाल छ। 1140 सरकारको हटलाइन नम्बर छ, तर त्यो नम्बर भन्दा नि हाम्रो नम्बरमा विश्वास गरेर मान्छेको फोन आइरहेछ। तपाईहरुको विश्वासलाई हामीले कहिल्यै तोड्न दिने छैन। के फोन आइरहेछ? राइट यो फोन तपाईको लगभग यो लकडाउन भइसकेपछि 2-3 वटा फोनै हाम्रो बिग्रिसकेको छ। हेलो हामी कैलाश बोर्डिङ स्कुल पुग्नै लाग्यौँ। यहाँ सिलिन्डर छ अरे, अझ घडी होला। तपाईँहरूको कमेन्ट एकछिन पढ्नेछु है। अहिले चाहिँ हाम्रो कैलाश बोर्डिङ स्कुल फोन गर्नु त आयो हामी त्यही हो। फोनै उठ्दैन, म्याङ्गो है। कस्तो फोन हो? फोनै उठेन यार, खिचेको। हेलो नमस्कार, हजुर भन्नुहोस् त। हामीसँग अहिले हजुरहरूको बिरामी कहाँ? अहिले हामीसँग अक्सिजन छैन। हामी अब कलेक्सन गरेर भोलि या पर्सिमा ल्याउँछौँ। हजुरहरूको कुन ठाउँमा नि हजुरलाई चाहिने? नेपाल मेडिकल कलेज। हजुर हजुर यहाँ चाहिँ यस्तो सपिङ हुँदैछ। हजुर एकदम सिरियस भएर ल हामी हाम्रो साथीहरूसँग बुझेर हामी
तपाईँलाई फेरि कल ब्याक गर्छौँ है त। हामी त भोलि जान्छौँ, अनि भोलि गएर लिएर आएर तपाईँलाई पर्सिसम्म हुन्थ्यो। अहिले हामी हाम्रो कुनै टिमहरूसँग अरू साथीभाइसँग छ कि कल गरेर तपाईँलाई कल ब्याक गर्छौँ है त। तपाईँलाई हामी सोध्दैछौँ, सुन्नु न, 1140मा फोन हान्नुभयो, 1100 यो अक्सिजनको हटलाइन नम्बरमा फोन हान्नु त, 1140। हाम्रो बिरामीलाई अप्ठ्यारो भइसक्यो भनेर हान्नु त। हाम्रो चाहिँ अलि सिलिन्डर पाउनै गाह्रो भइरहेछ र हामी यसो गल्ली गल्लीमा गइरहेछौँ, घर घरमा गइरहेछौँ, लिन पनि गइरहेछौँ र दिन पनि गइरहेछौँ। हामी चाहिँ एउटा सिलिन्डर खोल्नलाई झन्डै 1.5 घण्टा 2 घण्टासम्म गाडीमा कुद्नुपर्छ। तपाईँको काठमाडौँमा दैनिक 200-250 किलोमिटर हामी कुद्नुपर्छ। हामी कोभिड रिपोर्ट र डाक्टरले अक्सिजन दिनुपर्छ रिपोर्ट लिएर हजुर बालोदी क्षेत्रमा गएर भन्नुहोस् न सर। अझै हामीले घर भेट्टाएको छैन। घरमा कि ग्रिल दुधको ओके। र हामी भोलि जान्छौँ र भोलि हामी जाँदैछौँ बारा जिल्ला। त्यहाँको अक्सिजन कम्पनीमा चाहिँ त्यो औद्योगिक क्षेत्रबाट चाहिँ हामी अक्सिजन रिफिल गर्दैछौँ हाम्रो सिलिन्डरमा, खाली सिलिन्डरमा जति हुन्छ कलेक्ट। त्यही भएर भोलि हामी कति जान्छौँ? भोलि 10 बजीतिर अझै कलेक्सन गर्न छ। सिलिन्डर भएको भए त हामी आजै गइन्थ्यो, तर के गर्ने, हामी आजै जाने प्लानमा थियो तर भएन। अझै माथि हो र तपाईँहरूसँग क्वेसन छ भने भोलि 10 बजे 11 बजीसम्म दिनु होला हामीलाई खाली सिलिन्डर। तपाईँहरूलाई चाहिँ सकुशल फिर्ता दिनेछौँ। तपाईँहरूले देखिहाल्नुभयो, एउटा सिलिन्डरको लागि यति समय कुद्नु परेको छ। मात्र यो अप्ठ्यारोमा परेको बिरामीको सुविधाको लागि हामीले यसरी हामी कुदिरहेका छौँ। हामीसँग 2टा गाडीमा हामी यसरी हिँडिरहेका छौँ र अवश्य नै अप्ठ्यारोमा परेको नागरिकलाई साथ सहयोग गर्न हामी सधैँ तयार छौँ। बाटोमै हुनुहुन्छ अरे कस्तो कपडा लाउनु अरे अरू बाटोमा हुनुहुन्छ अरे, मन्दिर नजिकै। मन्दिर त यस्तै डाँडा काँडा हुने हो। यो त होइन अलिक टाढो बोल्नु। हाम्रो यहाँ मन्दिर कहाँ छ नि? मन्दिर अझै माथि ए सिसाला कुन टाढा रहेछ है बाफे। यहाँ हो कि यहाँ मन्दिरमै हो, मान्छे त्यही हुन्छ। ओके, मन्दिर कता छ? मन्दिर के त मन्दिर त त्यहाँ होइन, मन्दिर अगाडि हो मन्दिर। ए ल उताबाट अब त छोटो हुँदो रहेछ। त्यो बाटो छोटो रहेछ। मायाको निम्ति सोझो बाटो आए घुमेर घुम्थ्यो भने जस्तो यो हो। यो त स्कुल हो के हो? मन्दिर त्यहाँ उहाँ हुनुहुन्छ हाम्रो चाहिँ। ल खाली सिलिन्डर त्यही छ। यहाँबाट गयो भने कहाँ पुग्छ नि? ए अरूबारी हामी त अरूबारीमै थियौँ त, अहिले त माथिसम्म आइसकेका थियौँ। ल यसरी एउटा सिलिन्डर तपाईँहरूलाई प्रत्यक्ष के अरे यताउता यसरी एउटा सिलिन्डर देखाइरहेका छौँ। उहाँबाट हामी एउटा सिलिन्डर ल्याएका छौँ र यो एउटा सिलिन्डरले अप्ठ्यारो परेको बेलामा 2-4 जना बिरामीको लागि हामीले प्राण जोगाउन सक्नेछौँ। अवश्य नै उहाँले हामीलाई ठुलो गुण लाउनु भएको छ, जसले एउटा सिलिन्डर दिएर हामीले यो भरेर लगेर फेरि यहाँबाट हामीले हामीसँग आज हामीले लगभग कतिवटा 4-5वटा कलेक्ट गरिसकेका छौँ। दाजु थोरै माथि आउनु। अहिलेसम्म हामीले कलेक्ट गरेर चाहिँ यति छ। आज 1 2 3 4 5
3 4 5 6 वटा आउनु न अझै हो ए घुमाउनु पर्छ हामी खाली सिलिन्डर छ भने प्लिज तपाईँलाई रिक्वेस्ट गरिरहेको छौँ दिनु होला हामीलाई तपाईँलाई सकुशल फिर्ता दिनेछौँ हामी आउनु आउनु फुल काट्नु उता हेर्नु अप्ठ्यारोमा परेका नागरिकको सहयोगको लागि हाम्रो टिम नेपालद्वारा सञ्चालित विमलजी ओके काम गर्नु कठिन छ सबैलाई चाहिएको छ अक्सिजन सिलिन्डर भन्नुभएको छ इसा गुरुङ दिदी नमस्ते लाइभ हेर्दै हुनुहुन्छ दिदीको साथ र सहयोगले गर्दा हाम्रो टिम नेपाल र पल्साको टिम काम गर्ने निकै हौसला भएको छ र विशेष हामीलाई अब काम गर्ने हौसला अब हाम्रो टिम नेपालको संरक्षक र हामीलाई सामाजिक काम गर्ने सिकाउने अभिभावक ईशा दिदीलाई चाहिँ हृदयदेखि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र पल्साजीले के भन्न चाहनुहुन्छ दिदीले थ्याङ्क यू दिदी यति साथ सहयोगको लागि गार्जियन भएर बसिदिनु भएको छ हामीलाई सिकाउनुहुन्छ सल्लाह दिनुहुन्छ सपोर्ट गर्नुहुन्छ म छु भन्नुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद राम्रो उहाँको नाम के सरको नाम के मलाई थ्याङ्क यू एकदमै सरको नाम हजुर उहाँलाई चाहिँ भाइहरूले टिप्नु भएको छ नम्बर टिप्नु भएको छ र दिदीलाई के जानकारी गराउन चाहन्छौँ भने हामीले अब यहाँ काठमाडौँको बाट स्टुडियोबाट अनुमति लिएर बाराको स्टुडियोसँग हाम्रो कुरा भइसकेको छ र यहाँको स्टुडियोसँग हामीले अनुमति लिएर 12 मा गएर 100 वटा सिलिन्डर भरेर लिएर आएर कमसेकम 100 वटा सिलिन्डर चाहिँ एकैचोटि अप्ठ्यारोमा पनि धेरै कल आयो धेरै व्यक्तिहरूको तपाईँले अक्सिजन नदिएर मृत्यु भयो भनेर खबर आएको छ धेरै दुःख लाग्छ आफ्नै आँखा अगाडि आज फोन गरेको बिरामी भोलि बिहान उठ्दा मरेको सुन्दा त्यो हिसाबले हामीले काठमाडौँमा अक्सिजन अभाव भएपछि र यहाँका कम्पनीहरूमा धेरै अक्सिजन प्लान्टहरू बिजी भए भर्नको लागि र भ्याली बाहिरका कम्पनीहरूमा अक्सिजन छ तर सिलिन्डर छैन त्यो हिसाबले हामीले बाराको अक्सिजन उद्योगहरूमा गएर भर्नको लागि त्यहाँ 2 ठाउँको सिडिओको अनुमतिबाट हामी काम गर्दैछौँ उहाँको नाम के रहेछ उमेश भाइ उहाँको नाम के रहेछ राजकुमार सर ए लास्ट अब गोदाम जाउँ हामी अनामनगर जाउँ पानी हजुर हाम्रो गुरुजी हुनुहुन्छ उता अर्को पानी छ त पानी छ हाम्रो गुरुजी होइन उहाँ चाहिँ उपाध्यक्षजी हो त्यही त होइन जिस आजको लागि त हो नि त गुरुजी अर्कै हो ए होइन ए म त सेम देखिन ओके राजकुमार सर कहाँ हुनुहुन्छ जानुभयो ए हो म त उहाँ आउनुपर्छ सोचिरह ल है दाजु हाम्रो पनि उहाँ पानी खानुहोस् हाम्रो साउजी नै हो फोन आएको छ फोन उठाउनु ग्रेट जब भन्नुभएको छ रविन्द्र तामाङ जोड दबाउनु रेशमी थारू थ्याङ्क यू हजुर जेम्स आकाश मण्डल उत्तम दाहाल दृष्टि भट्ट थ्याङ्क यू अर्जुन हमाल थ्याङ्क यू धनलाल बोहरा छेत्री हजुर तपाईँहरू पनि आफ्नो साइडदेखि चाहिँ हजुर हजुर फोन आएको रहेछ उहाँलाई फोन आएको रहेछ ग्यास अक्सिजन ग्यास चाहियो भनेर चाहिँ भनेको भनै हुनुहुन्छ विमलजीलाई मलाई पनि फोन आएको त्यही अक्सिजनको लागि नै सर हामी के गर्ने त्यही अक्सिजन जो गर्नको लागि घर घरमा एक एकवटा सिलिन्डर कारखानामा चाहिँ जोगाड गरेर हिँडिरहेका छौँ र यो लहर भ्याली बाहिर लहर हामी भरेर लिएर आउने प्रयत्न छौँ हेर्नुहोस् त यहाँ यति विश्वास गरेर हाम्रो 5 वटा नम्बरमा यसरी नन स्टप फोन आएको अवस्था छ हजुर सरलाई हामी पछि सिलिन्डर आज फोन गर्छौँ है
हेलो हजुर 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 यस्तो गाह्रो छ यहाँ अब अक्सिजन चाहिरहेछ मान्छेहरूलाई होइन बिरामीहरूलाई चाहिरहेछ तर हामीले सकभर सुन्नु न सक्दो सहयोग गर्ने हेर्नु न हामीले कोसिस गरिरहेछौँ अस्तिसम्म हामीले बाँड्यौँ अहिले चाहिँ हामीसँग अक्सिजन नभएर सिलिन्डरै नभएर सबै हस्टेलमा मातृका सञ्चाल सबै प्याक भएर रोजी भुजेल आज घर घरमा सुमित्रा खतिवडा जय जङ छेत्री प्लानमा छौँ वीर बहादुर घिसिङ छैन हजुरको बिरामी कुन ठाउँमा हुनुहुन्छ लिम्बू पोमु सुमी हजुर दिया बजाचार्य थ्याङ्क यू हजुरको बिरामी कुन ठाउँ हुनुहुन्छ हेलो यहाँ पनि फोन आएकै छ यता पनि हामी सबै टिमलाई फोन आइरहेको छ दिनमा हजारौँ फोन आउँछ उहाँहरूलाई हामीलाई पनि मलाई पनि हुन्छ नि दिनमा 100 फोन आइरहेको छ कल आइरहेको छ हाम्रो टिमका साथीहरू सबैको हातमा 5 जनाको हातमा मोबाइल छ र 5वटा हटलाइनमा यति आशा र भरोसाको साथ फोन आएको छ र जति फोन आएको छ हामीले दिन सकेका छैनौँ यसप्रति सम्पूर्णमा पर्न गएको असरमा हामी क्षमा प्रार्थी छौँ र अब आगामी दिनहरूमा यस्तो समस्यासँग जुझ्नको लागि हाम्रो टिम नेपालले विशेष किसिमको भोलि पर्न सक्ने समस्यामा जुझ्नको लागि हामी विशेष किसिमको तयारी गर्नुपर्ने अवस्था हुन्छ मान्छेमा राज्यसँग भन्दा नि एउटा संस्थासँग बढी भरोसा भएकोमा तपाईँहरूको भरोसा टुट्न हामीले दिँदैनौँ आगामी दिनहरूमा हामीले विशेष तरिकाले हामी काम गर्नेछौँ यस्ता महामारीहरू भावीको पुस्तामा पनि आउन सक्छ त्यही भएर सबै युवाहरूलाई सचेत गराएर देशमा अप्ठ्यारो पर्दा हर युवाहरूले सशक्त रूपमा काम गर्न लागि हामी आह्वान भन्छौँ र हामी सिकाउनेछौँ विभिन्न स्कुलहरू कलेजहरूमा हामी चाहिँ क्लासहरू पनि लिइरहेका हुन्थ्यौँ त्यो बेलामा र अहिले हामी सशक्त भएर राष्ट्र निर्माणमा हामी अघि बढ्न जरुरी छ थ्याङ्क यू र अब चाहिँ म लाइनबाट बिदा माग्छु र मैले फेरि भन्छु अब तपाईँहरूसँग खाली सिलिन्डर छ भने प्लिज दिनु होला हामीलाई मलाई दिनु होला हाम्रो टिम नेपाललाई दिनु होला हाम्रो टिमलाई दिनु होला प्लिज तपाईँहरूलाई सकुशल फिर्ता गर्नेछौँ सिलिन्डर चाहिँ फिर्ता दिनेछ तपाईँहरूलाई त्यो काम सकेपछि अनि त्यस भोलि हामी जाँदैछौँ 12 जिल्लामा त्यहाँ अक्सिजन रिफिल गर्न जाँदैछौँ बाटोमा पर्ने बाटोमा कतै हुनुहुन्छ भने पनि हामीलाई भेटेर दिँदा हुन्छ हेटौडामा अनि पसलैयामा अनि कुन बाटो छ त्यही बाटो नानघाटमा मुगलिनमा मलेकुमा अनि धादिङमा जता पनि हुन्छ तपाईँहरू हामी अन द वे हुन्छौँ तपाईँहरूले जानकारी गराउनु छ हामी कहाँ छौँ भनेर र दिनु होला र तपाईँहरूलाई फिर्ता दिनेछौँ हामी कहिले कहिले कतै भेटेर हाम्रो टिमले चाहिँ दिनेछ तपाईँहरूलाई सिलिन्डर ओके र अब हामी यो सिलिन्डर चाहिँ हामीले अब गोदाम हामी जाँदैछौँ त्यहाँ छोड्नेछौँ हामी हाम्रो टिम नेपालको अफिसमा जाँदैछौँ हामी र हाम्रो टिम नेपालको अफिस अनामनगरमा छ तपाईँहरूले चाहिँ सम्पर्क डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ गएर दिनु होला खाली सिलिन्डर दिनु होला त्यहाँ तपाईँहरूले गाह्रो परेको छ भने सम्पर्क गर्नु होला उहाँहरूले तपाईँलाई चाहिँ सक्दो हेल्प गर्नु हुनेछ सो त्यही हो भोलि हामी जानेछौँ तपाईँलाई मैले स्टोरीमा अपडेट गराउँदै जानेछु म कहाँ पुगेँ के पुगेँ भन्दै सक्नुहुन्छ भने खाली सिलिन्डर दिनु होला हामीलाई बाटोमा धादिङ मलेक्रो अनि चितवन होइन मलेक्रो मुगलिन अनि हेटौडा पथलैया बारा वीरगञ्ज जहाँ हुनुहुन्छ दिनु होला तपाईँहरूलाई फिर्ता दिनेछौँ पछि हामी अहिले एकदम अभाव छ काठमाडौँमा या नेपालभरि नै सिलिन्डरको अभाव छ अक्सिजन सिलिन्डरको सो प्लिज त्यही भन्न चाहन्छु थकै पनि लाग्यो मलाई बल्ल हस् थ्याङ्क यू अब बाँकी भेट भोलि हुनेछ र तपाईँहरूलाई म फेरि नम्बर अहिले म्याक्सिमम मेरो पेजबाट स्ट्याटसमा लेख्नेछु यो नम्बरमा सम्पर्क गर्नु होला भनेर र मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ थ्याङ्क यू रात पनि परिसक्यो ओके र सक्दो केयर गर्नु होला आफ्नो केयर गर्नु होला अलिकति सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु होला सामाजिक दूरी चाहिँ कायम गर्नुहोस् सबभन्दा ठुलो कुरा सामाजिक दूरी नै हो अनि बाहिर निस्किने बित्तिकै लाग्छ या घरमा बस्ने बित्तिकै लाग्दैन भन्ने कुरा त्यो पनि फेरि गलत हो तर हामी चाहिँ मेन कुरा भनेको सामाजिक दूरी चाहिँ कायम गर्नु पर्यो कोही मान्छेसँग चाहिँ बिरामी मान्छे या कोहीसँग पनि हामी नजिक नहौँ अलिकति सोसल डिस्टेन्स मेन्टेन गरौँ त्यही भन्न चाहन्छु र हामी पनि बाहिर अलिक जस हामी सेफली हिँडिरहेको छौँ बाहिर मजाले ग्लोभ्स छ मास्क छ पिपी छ सबै छ ओके अनि यहाँ साथमा सेनिटाइजर पनि छ
सबै पिपी लगाएर हिँड्नु भएको छ, थाक्नु भएको छ साथीहरू र सेनिटाइजर पनि छ हामीसँग। ओके, र बाँकी कुरा चाहिँ अब तपाईँले फेरि म अहिले एकछिनमा स्टोरीमा पनि खुलाउने छु र भोलि हामी कति बजे कहाँ जान्छौँ त्यो पनि तपाईँलाई भन्नेछु एकछिनमा है त। फोन आएकै छ। हजुर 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 कुन स्टोरबाट होला? अल्कामा। र यस्तो अवस्थामा चाहिँ सरकारले पनि एकदमै हामीलाई प्राइभेट सेक्टरदेखि चाहिँ अक्सिजन कसैलाई पनि दिन चाहिँ रोक गर्नुभएको छ अनुमति बिना। यो चाहिँ अलिकति अक्सिजनको मात्रा कति छ तपाईँको? अलिक राम्रो लागेन हामीलाई चाहिँ, किनभने हामीले प्राइभेट सेक्टरबाट भए पनि हामी पर्सनली पनि हामीले चाहिँ दिन पाउनुपर्छ, कसैले हेल्प गर्न पाउनुपर्छ हामीले। र एक्कासी हामीलाई चाहिँ सरकारले प्रतिबन्ध नै लगाइदिनु भएको छ। अब अनुमति लिनु पर्छ, अनुमति लिन जाँदै नै यता बिरामी एक्सपायर हुनु होला भन्ने डर छ हामीलाई चाहिँ। अब त्यही त नेपाल सरकारको कानुन हो, सरकारको कानुनलाई मान्नुपर्छ हामीले। तर त्यही पनि हामी अनुमति लिई पनि हामी काम गरिरहेछौँ। ओके, र यति भन्दै आजलाई चाहिँ म लाइभबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू एभ्री वान, स्टे सेफ, आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो सबभन्दा ठुलो कुरा आफ्नो फ्यामिलीको केयर गर्नु होला, त्यसपछि समाजको त केयर भइहाल्छ नै। हस्, बाई, थ्याङ्क यू, बाई, स्टे सेफ, स्टे सेफ, बाई भन्नुहोस्, बाई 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 बाई। हजुर हजुर के को लागि र सिलिन्डर छ भने प्लिज दिनु होला है भोलिसम्म हामीलाई फिर्ता गर्नेछ। कुन ठाउँमा हजुर अहिले?